भन्छ नि हामीहरू ध्यान गरेर बस्यो भने के हुन्छ समस्याको समाधान हुन्छ त्यसैले प्रहरी प्रशासन सिडिओ अब सेना नै परिचालन भइसकेको अवस्था हेरेर सेना बाहिर निक्ल्यो भन्ने कुराको हेक्का गरेर हामी के भन्दैथ्यौँ भने डाक्टर साहब स्वागत छ हजुरलाई धन्यवाद कुराकानीको स्वागत डाक्टर साहब अहिले नेपालमा धार्मिक द्वन्द्व भएको हिसाबमा देखिया छ त्यहाँ अहिले पनि सैनिक परिचालन गरिएको छ कर्फ्यू लगाएको छ विभिन्न धार्मिक गुरु भनेका व्यक्तिलाई पक्राउ पनि गरिरहेको छ यो कस्तो किसिमको द्वन्द्व हुँदैछ यसले कस्तो दिन्छ संस्कार सांस्कृतिक धार्मिक कुरा गर्ने हो भने नेपालको अवस्था लाग्छ यहाँबाट सुन्नु मैले नेपालमा यस्तो घटना नेपालगञ्जमा पटक पटक भएको छ फेरि हेर्नुहोस् है तपाईँले इतिहास पल्टाउनु भयो भने नेपालगञ्ज अलिकति धार्मिक रूपमा संवेदनशील ठाउँ हो त्यहाँनिर त्यहीँको एकजना सांसदले यता जुन अस्ति संसदमा बोल्नुभयो नि अनि त्यहाँ झगडा ऊ भइरहेको छ विशेष समय लिएर बोले जस्तो लागेको थियो सोसियल मिडियामा अफवाह फैलाएको कारणले नेपालगञ्ज यस्तो घटना हुँदैछ त्यो सोसियल मिडियामा यसरी त्यो अफवाह फैलाउनेहरूलाई कारवाही गरियोस् त्यसो रोकियोस् भन्ने खालको उहाँले हुँदैछ भन्दा पनि भयो नि त कसरी भनेको त्यो त त्यो के नै सुरुमा धेरै अगाडि कर्फ्यू लगाउनु पर्थ्यो लगाइएन प्रहरी प्रशासनले जसरी तपाईँले धरानमा सुनसरीको सिडे साहबले कर्फ्यू लगाएर यो एरिया नै बन्द गरेर भित्र छिर्नै दिनुभएन नि त हिन्दू धर्मवालीले होइन र अनि त्यहाँ केही भयो त धरानमा केही भएन नि त फर्केर गए सबै आन्दोलन त चारैतिर त जग्यो त पुरा मान्छे थिए हेर्दाखेरि त अब के होला अब के होला तर प्रहरी यसरी परिचालन भयो कि त्यो भयो तर त्यहाँ के भयो त्यो त्यो सुरुमै गर्न सकिएन क्या सुरुमै आकलन गर्न सकिएन अलि ढिलो कर्फ्यू लगाइयो ढिलो कर्फ्यू लगाइसकेपछि मान्छेलाई अब कहाँबाट कसरी रोक्ने त भन्दाखेरि अब त्यो भौगोलिक कारणले पनि होला त्यहाँनिर किनभने धरान अलिकति भौगोलिक कारणले सेफ ठाउँ भयो नेपालगञ्ज बोर्डर एरियामै पऱ्यो होइन त्यस पछाडि आएर त्यहाँनिर मुस्लिमहरूको सङ्ख्या अथवा त्यो उसको गर्दाखेरि तपाईँले हेर्दाखेरि भित्रभित्रबाट निक्लिने भए मान्छेहरू भन्ने आयो तर जहाँसम्म के देख्छ भने मैले मुस्लिमहरू बचिरहेको त्यहाँ साथी एकजना पत्रकार पनि हुन्छ उहाँहरूले मैले फेसबुकमा हालेको छु सद्भाव कायम गरौँ भन्ने छ नेपाल सरकारले पनि निर्णय गरेको छ अब सेनै परिचालन भइसकेपछि त ठ्याक्क रोकिन्छ नि अब त्यहाँ हेर्नुहोस् तर नेपालगञ्ज यस्तो ठाउँ हो इक्जाम्पल सबैले बुझ्नुपर्छ एकपल्ट तपाईँलाई घटना सुनाइदिन्छु विराटनगरमा कसैले हेर्नुहोस् है विराटनगरको रानी साइडतिरको बोर्डर साइडतिरको एउटा कुनै महादेवको मूर्तिमा भएको त्रिशूल कसैले निकालेर बाहिर फ्यालिदिएछ हेर्नुहोस् है बाहिर चाहिँ खेतमा फ्यालिदिएछ राति कतिखेर फ्यालिदियो बिहान भएको कसैले देखे देखिसकेपछि के भयो भनेदेखि ल त्रिशूल फ्याल्यो भनेपछि के भयो मुस्लिमहरूले त्रिशूल फ्यालिदिए महादेवको भनेर न्युज हालिदिए पत्रिकामा न्युज हाल्ने मान्छे पनि म चिन्छु पत्रिका पनि चिन्छु तर न बदनाम नगर्ने भन्नु म नाउँ भन्दिनँ त्यो न्युज त नेपालगञ्ज पनि मान्छेले पढ्यो नि त नेपालगञ्ज विराटनगरको घटना विराटनगरको महादेवको त्रिशूल फ्यालिएको घटना पत्रिकामा न्युज आयो अनि नेपालगञ्जमा द्वन्द्व भयो त्यहाँ मुस्लिम र हिन्दूको त्यहाँ द्वन्द्व भयो हेर्नुहोस् है लास्टमा नि प्रहरीहरूले खोज्यो के भयो त अरू सुरुमा त यो फ्याले के मतलब भएन सुरुमा नि अब त त्यो पत्रिका पछा गर्दै के भयो त घटना बुझ्न के भयो थाहा छ एउटा मान्छे हिन्दू है मान्छे चाहिँ सधैँ छोराछोरी भएन भनेर हे भगवान् मलाई छोरा देऊ भनेर भन् माग्दो रहेछन् तिन चार वर्ष मागिरहेछन् त्यहाँ गएर अनि कहिले पनि दिँदैन छोरा छोराछोरी त हेर्नुहोस् नदिएपछि एक दिन चाहिँ खाएको बेला रिस उठेर गएर है मागेर दिँदो रहेछ भगवान्ले भनेर त्यो त्रिशु निकालेर फ्यालिदिएछ त अब त्यो कारणले गर्दाखेरि त नाउँ लाग्यो मुस्लिमको त्यो झगडा अब त्यस्तै यहाँ सोसियल मिडियामा नभएको कुराहरू प्रसार भएको छ भनिएको छ नि त होइन त्यसो गर्दाखेरि अफवाह फैलाइएको छ भनिएको छ तपाईँहरूसँग हिजो अस्ति मैले भन्दै थिएँ हिन्दू धर्मभित्रको केही साथीहरूले अहिले पनि अब होइन अति भयो हामी सहँदैनौँ भनेर सङ्गठन गर्दैछन् अगाडि बढ्दैछन् यसले भयावह स्थिति ल्याउँछ भनेर मैले त योभन्दा अगाडि पनि तपाईँहरूसँग इन्टरभ्यू भने हो नि त त्यसको झिल्को त त्यहाँ देखियो नि त त्यो झिल्को हामीले पहिले नै भनिदिएको हामीले भने कसले वास्ता गर्छ र यस्तो हुनेवाला छ है भनिदिएको अब वास्ता गरेनन् तर अब चेत खाए सरकारले अब त्यहाँको घटना मात्रै होइन म त के देख्छु भने सबै ठाउँमा आफ्नो सुरक्षा संयन्त्र खटाएर नेपाली सेनाको सुरक्षा खुफियाले के रिपोर्ट ल्यायो राष्ट्रिय अनुसन्धानले के रिपोर्ट ल्यायो एक्स प्रहरीहरूको रिपोर्ट के छ एक्स आर्मीहरूको रिपोर्ट के छ गाउँ गाउँमा छ नि एक्स आर्मीहरू त अनि गाउँ गाउँमा एक्स पुलिसहरू छ नि त एक्स पुलिसहरू एक्स आर्मीहरू अहिले वर्तमान पुलिस आर्मी अथवा वर्तमान राष्ट्रिय अनुसार यिनीहरूको सबैको रिपोर्ट तयार गरेर विश्लेषण गरेर कहाँ कहाँ पहिले नै सचेतता अपनाउनुपर्छ भन्ने कुरामा ध्यान सरकारले नदियो भने पछि के हुन्छ झन् भयावह स्थिति हुनसक्छ
तर हामी के भन्छौं भन्दाखि शान्ति स्थापना गर्नुपर्छ हैन सद्भाव कायम गर्नुपर्छ 10 वटा धार्मिक पार्टी त छ अहिले धर्म धर्म भनेको नेपालमा 10 वटा छ अहिले हेर्नुस् जनसंख्याको गर्दा हेर्नु तपाईले हेर्नु तथ्याङ्क विभाग निकाले के छ 10 वटा धर्म छ अहिले नेपालमा 10 वटा धर्मको प्रमुखहरुलाई राखेर बेला-बेलामा क्षेत्रीय लेभलको राष्ट्रिय लेभलको जिल्ला लेभलको गाउँ-गाउँ लेभलको कार्यक्रम गरेर हामी एक हौ भन्ने हाल धारणा पैदा गर्न पर्यो त्यो नगरे भने त बर्बाद छ अहिले सुरु गरेको छ त्यहाँ नेपाल गन्जमा देख्छु मैले के धार्मिक संघ संगठनहरु मान्छे मिलेर होइन हामी सद्भाव कायम गरौ भनेर सद्भाव र्याली निकाल्ने कामहरु बिरगन्जमा पनि गरेको देखिन्छ बिरगन्जमा तपाईले हेर्नु सद्भाव र्यालीहरु निकालेर धार्मिक यस्तो नहोस् भनेर अब यो सबै ठाउँमा गर्नुपर्ने हुन्छ विशेष गरेर तराईमा झन् बढी ध्यान दिनुपर्ने हुन्छ अहिले किनभने तराईतिर मुस्लिम र हिन्दू बीचको दंगा हुने भनेको पहाडमा होइन त्यो तराईमा हो अब हिन्दूहरुले हिन्दूहरुलाई र मुस्लिमहरुलाई के सिकाउनु पर्यो भन्दाखि नेपालको एकीकरण गर्दा पृथ्वीनारायण शाहले दुई जना मुस्लिमहरुलाई ल्याएर बारुद के हालेर बन्दुक बनाउन सिकाएको बन्दुक मर्मत गर्न सिकाएको भएकोले गोर्खाली सेनासँग बन्दुक छ भनेर धेरै 22-24 राज्यहरु अथवा पूर्वको राज्यहरु डराएर नेपाल एकीकरण गर्न सफल हुने कारण चाहिँ गोर्खाले अरु धेरै शान्तिर राज्यहरूसँग बन्दुक थिएन तर नेपालसँग बन्दुक थियो भनेपछि डराएको छ हुन त कान्तिपुरसँग पनि बन्दुक थियो तर विशेष गरेर धेरै राज्यहरूसँग बन्दुक थिएन त्यो मुस्लिमहरूले बन्दुक बनाइदिएर त्यो त्यसको चाहिँ मर्मतसम्मत गर्दिने भएकोले नेपाल एकीकरण गर्न सफल भएको हो त्यसैले हिन्दू धर्मवालाहरू र मुस्लिमहरू एक भएर हिँड्नुपर्छ भयो त्यही भएर त राजा परिवारले शाह खानदानले दरबारको अगाडि नै त्रिचन्द क्याम्पस नरी मुस्लिमहरूलाई त्यत्रो बनाउन दिएको छ देख्नु भएको छ नि तपाईँले होइन मुस्लिमहरूलाई त्यति सम्मान गरेर राखेको छ विविध सांस्कृतिक धार्मिक भएको देश नेपाल हो भनेर त संविधानमा लेखिएको छ त्यही त डाक्टर जस्तै यो यो द्वन्द भड्किँदैछ भनिन्छ धर्ममा यो धरानमा पनि विभिन्न किसिमको त्यहाँको क्रिस्चियनको मन्दिर र हिन्दूको मन्दिरको कारणले गर्दा सुरु भएको यस्तो किसिमको उतार चढाव अहिले त्यहाँ गएर त एकदम हिसाबले चर्किएको छ अब विवादास्पद अभिव्यक्ति दिएको भन्दै एकदम धार्मिक गुरुलाई पक्राउ गरेको थिएछ चतराबाट यसले के देखाउँदैछ डाक्टर साहब यो कस्तो किसिमको रूप लिएर यसले होइन नेपालको कानुनले वर्जित गरेको विषयहरूमा यदि उहाँले बोलेको भयो भने कारवाही त गर्छ होइन तर कारवाही पनि एउटा दायरा हुन्छ कसले कति बोलेका छन् भन्ने कुरा के बोलेका छन् भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ त्यसैले कानुनले वर्जित गरेको कुराहरू त्यत्रो ठुलो जस भन्नु नेपालका सबै हिन्दू धर्मले मानेको व्यक्ति हो नि त उहाँ त मैले कथामा उहाँको प्रवचनहरू सुन्न जाँदाखेरि कति मिठो गर्नुहुन्छ तर त्यसरी बोली चाहिँ अलिकति हामीले लगाम लगाउनै पर्छ यहाँ जे गरे पनि हुन्छ भन्ने हुँदैन 80% हिन्दूहरू हाम्रो छ 82% हिन्दू हामी छौँ अनि मैले जे बोले पनि हुन्छ भन्ने एङ्गलबाट कानुनलाई मिचेर बोल्न त्यसमा केपी ओलीले पनि पाउँदैनन् प्रचण्डले पनि पाउँदैनन् र कुनै धार्मिक मठ मन्दिरको गुरुले पनि पाउँदैनन् हो कुनले कानुनले मिचेर बोलेको भए त्यो कानुन कारवाही हुन्छ अथवा होइन उसले बोलेको छैन भने त त्यसरी पक्रिनु पनि पाइँदैन अब त्यो त सरकारले निर्णय गर्ने कुरा हो तर सरकार पनि कहिलेकाहीँ के हुन्छ भने अब एकातर्फ त्यही तपाईँले हेर्नुभयो भने धरानको केसमा केही कुराहरूमा सरकार कतापट्टि लागेको थियो भन्ने कुरा छर्लङ्ग भएको अवस्थाहरू थियो नि त त्यसैले सरकार अहिले धार्मिक रूपमा पहिले पहिले जसरी मधेस आन्दोलन हुँदाखेरि तपाईँलाई बताइदिउँ गिरिजाप्रसाद कोइरालाले मधेस आन्दोलनलाई मलजल नै गरेका थिए क्या एक दिन गिरिजाप्रसाद कोइरालाले विराटनगरमा के भने म दङ्ग परेको देखेर हेर्नुहोस् म त विराटनगर बिपी निवासमा गएको भारतले चाह्यो भने चुट्कीमा यो मधेस आन्दोलन मिलाइदिन्छ भन्दै सर चुट्कीमा यसरी भन्थ्यो भारतले चाह्यो भने चुट्कीमा मिलाइदिन्छ यो भारतले गर्दा यस्तो भएको भनेर आरोप लगाइदिइहाले अनि उसले त के नै उकास थिए पुलिसहरूलाई के आदेश थियो भनेदेखि जे हुन्छ छोडिदेऊ सूचना मात्रै ल्याएर देऊ भन्ने खालको आदेश थियो हेर प्रहरीलाई सोध्नुहोस् न तपाईँ गौर घटना हेर्नुहोस् अरू घटना हेर्नुहोस् किन प्रहरी मुखदर्शक भएर बसिदिएर नि त्यो घटनाहरू भएको प्रहरीले सुरुमै देखो सुरक्षाको दृष्टिकोण सूचना छ प्रहरीसँग तर त्यसको सुरक्षा गर्ने संयन्त्र उनीहरूसँग म्यान पावर कम छ त्यही भएर नि त अप्ठ्यारो भएको केन्द्रबाट म्यान पावर थप दिएन जसले गर्दाखेरि अराजक स्थिति भएको थियो ठ्याक्कै कम्तीमा अहिले पनि मलाई के देख्छु भनेदेखि कतै यो सरकार ढिलो गर्न लगाएर मानिसमा द्वन्द पैदा गरेर त्यो भोटको राजनीति त गर्दै छैन भन्ने पनि डर लाग्न थाल्छ मलाई अब यहाँनिर के हुन्छ भने मान्छे हिन्दू धर्म चाहिन्छ भनिरहेको अवस्थामा केही मुस्लिमहरूले हिन्दू धर्म हिन्दू धर्म पनि ल्याऊ भनेर जुलुसै लगाइरहेछन् क्या तर यस्तो स्थितिमा अब हिन्दू मुस्लिममा झगडा गराइदिएर
अनि मुस्लिमहरुलाई चाहिँ हिन्दू धर्म ल्याउने कुरामा बाइकट गराउन पायो भने पछि जन्म संग्रह हुँदा पनि त्यसले चाहिँ एउटा रूप लिन्छ भनेर अथवा यहाँ धमले पानीमा माछा मार्न पाइन्छ भन्ने प्रवृत्ति भएका मान्छेहरुले धार्मिक द्वन्द्व गराएर अर्को कुनै सत्ता परिवर्तनको खेल अथवा सत्ता बचाउने खेलहरु त खेल्दै छैनन् भन्ने रणनीतिबाट मान्छेले हेरिरहेका छन् तर आम पब्लिकले दुःख पाउँछ के यसमा चाहिँ अब हेरोस् त्यहाँ घाइते को छ एक दुई जना प्रहरी पनि घाइते छन् 12 13 जना आम पब्लिक पनि घाइते छन् आखिर दुःख पाए त उनीहरुले के जलाइएको छ के भएको छ यो सबै हेर्दा के जले हामी संयम हौ भन्छ त्यसले म त हिन्दूवादी भए हेर्नुस् फेरि मुस्लिम तर मुस्लिमहरुको पनि नेपाल उत्तिकै हक छ के संविधान अन्तर्गत मुस्लिमले मेरो बढी हक छ केरे हिन्दूले मेरो बढी हक छ तेरो कम छ भन्ने पाउँदै पाउँदैन नि सबैको बराबर हो हैन त्यसै तर म के भन्छु नि यो समस्याको समाधान के हो नि यसलाई के भन्छ ओम भन्छ नि हामीहरु ध्यान गरेर बस्यो भने के हुन्छ समस्याको समाधान हुन्छ त्यसैले प्रहरी प्रशासन सीडीओ अब सेना नै परिचालन भइसकेको अवस्था हेरेर सेना बाहिर निक्ल्यो भन्ने कुराको झेक्का गरेर हामी के भन्दै थियौ भने अहि अब देशमा एउटा जङ्गबहादुर जन्मिनु पर्छ त्यो जङ्गबहादुर कि सेनाकै मान्छे कोही आउनु पर्यो कि एक्स सेना हुनु पर्यो भन्दै थियो नि त जस्तै एकजना व्यक्तिको स्ट्याटसबाट सामान्य स्ट्याटसबाट यो कुरा चर्कियो भनिएको छ सम्भव छ अथवा कुन डिजाइन छ त सेना नै परिचालन गर्नुपर्ने त्यसलाई कन्ट्रोल गर्न यो कस्तो किसिमको डिजाइन हो भन्ने पनि छ नि आशंका मधेश आन्दोलनको उग्र रूप पनि त्यो नेपालगञ्जकै घटनाबाट भएको थियो हेर्नुस् नेपालगञ्जको घटना पहिले जुन भएको थियो नि मधेश आन्दोलन भन्दा अगाडि जुन नेपाल घटना घट तपाईले सबै मिडियाहरुमा रिसर्च आर्टिकलहरु पनि आएको छ त्यहाँ के भएको थियो भनेदेखि यस्तो एउटा भिडियो बनाएको थियो कसैले खिचेको थियो त्यो भिडियो चाहिँ मधेशभरि प्रचार गरिएको थियो हेर्नुस् त्यो सिडी लगाएर सबैले घर घरमा मान्छेले गाउँ ग्रुप बनाएर हेर्थे त्यहाँ के गरेको छ नि पहाडे समुदायले खोजी खोजी मधेसी समुदायको पछि मात्रै आगो लगाउने कुट्ने लखड्ने काम गरेको जस्तो गरेर ट्याक्क ट्याक्क मिलाएर भिडियो खिचेको थियो क्या दुईतिर कता कता भयो होला तर खिच्दाखेरि के गरेको थियो भने टक्क यसो हेरि हेर्दा के लाग्छ नि पहाडे समुदायका मान्छेहरू छन् तर मधेसी समुदाय जाइ लागेको छन् भन्ने देखिएको थियो अनि मैले त्यहाँ गिरिजा एकजना गिरिजा प्रसाद भन्ने त्यहाँ एकजना मधेसको नेता पनि हुनुहुन्थ्यो पछि म मधेस आन्दोलनको पिएचडी गर्ने क्रममा त्यो एरियामा गएर उहाँसँग मैले भेटेँ पनि उहाँसँग इन्टरभ्यू पनि लिएँ तर त्यहाँ त के उहाँहरू के भन्छ नि यति आतङ्कित हुनुहुन्थ्यो क्या त्रसित हुनुहुन्थ्यो क्या यहाँ के पनि हुनसक्छ त्यसैले बोल्दाखेरि जसरी सिरा सप्तरीतिर बिरगञ्जतिर अलौ के अरे धन्न रौतहटतिर जसरी मान्छेले बोल्दाखेरि मधेसको नेताले जे पनि बोलिदिएको हुन्छ ए पद छ भन्ने हुन्छ नि नेपालगञ्जको मधेसको नेता त्यसरी बोल्दैनन् संयमित भएर कतिवटा फेरि हामीमाथि आक्रमण भइहाल्छ नेपालगञ्जलाई त्यसलाई त्यस्तो कुरामा किन केन्द्रबिन्दु मान्ने कुरा छ तपाईँ त मधेस बुझेको हुन्छ त्यसै पिएचडी गर्नुभएको हुन्छ अनुसन्धान गर्नुभएको हुन्छ मधेसतिरको कुरामा त्यही भएर बोर्डरको कुरा थाहा पाउनु भएको मान्छे नेपाल के नेपालगञ्ज अलि बढी संवेदनशील ठाउँ भयो हुन त नेपालगञ्जमा अलि मुस्लिमहरूको सङ्ख्या बढी पनि छ मिसकट छ होइन अनि बोर्डरसँग एकदम टाँसिएको ठाउँ पनि भयो त्यहाँ पहाडे समुदायको हाबी त्यति छैन होइन अलिक पर तर त्यो जुन किसिमको गुलेरिया साइडतिर छ नि यतापट्टि तपाईँले हाइवेमा तपाईँले हेर्नुभयो भने फेरि पश्चिमबाट आएको अनि पहाडे समुदायको मानिसहरू जुन छन् त्यो समुदायको मान्छे एकदम मेहनती छन् क्या फेरि पहाडे समुदायको मान्छे अनि त्यो मेहनती मानिसहरूलाई अति गऱ्यो भने के उनीहरू जाइ लाग्न तयार हुन्छन् फेरि त्यो स्वभाव त्यस्तो छ क्या त्यहाँको मान्छेहरूको त्यो मानिसको स्वभावको कारणले र भौगोलिक आधार र जनसङ्ख्याको कारणले गर्दाखेरि जहाँ जनसङ्ख्या 50-50 हुन्छ नि त्यहाँ बढी द्वन्द्व हुन्छ क्या तपाईँले हेर्नुभयो भने जहाँ मधेसीले बढी हेपेको हुन्छ अथवा मधेसीले बढी सङ्ख्या हुन्छ त्यसमा के हुन्छ भनेदेखि त्यहाँनिर ठुलो घटना भएको छैन जहाँ पहाडैको बढी सङ्ख्या हुन्छ त्यहाँ ठुलो घटना भएको थिएन मधेसी आन्दोलनमा तर जहाँ 50-50 जस्तो हुन्थ्यो नि पहाडे पनि उत्तिकै छन् मधेसी पनि उत्तिकै छन् त्यस्तो ठाउँमा चाहिँ हत्याहरू बढी भएको अवस्थाहरू थियो पहिलेको घटना हेर्दाखेरि यहाँ त्यहाँ पनि के हो भने मुस्लिमहरूले पनि हैट हामीलाई के गरेर हामी ठिक पार्छौँ भन्ने खालको भयो हिन्दूहरू पनि उत्तिकै भयो हैट हामी पनि ठिक पार्छौँ भन्ने भयो त्यो स्थितिमा क्या घम्सा घम्सीको स्थिति अहिले पनि रहिरहने भयो कसैले कसैलाई पेल्न सक्दैन भन्ने स्थिति त्यहाँ सिर्जना हुने जनसङ्ख्याको आधारमा भयो यतापट्टि क्रिस्चियन र हिन्दूको भयो उता मुसलमान हिन्दूको हुँदै यो बिचमा अब त धार्मिक वास्तवमा द्वन्द्व यस्तो विभिन्न कुणात्मक हिसाबमा हुने भयो नि क्रिस्चियनहरू बढी भएकोले त्यही भएर त्यहाँ क्रिस्चियन र उसको हाबी भयो त्यही भएर त्यहाँनिर भयो यता मुस्लिमको हाबी भयो त्यही भएर भयो तपाईँले अरू ठाउँमा पनि तपाईँले हेर्नु न मोहतरतिर सर्लाहीतिर कहाँ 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 घटना भएको छ त्यो पनि तपाईँले हेर्नु भने मुस्लिमहरूसँग जुन विवाद भएको छ दुई तिन ठाउँमा त्यस्तो भएको छ तपाईँले हेर्नुभयो भने बिरगञ्जमै भएको थियो एकपल्ट मुस्लिमहरूसँग विवाद भएको मैले एकजना हिन्दू नेतासँग कुरा गर्दाखेरि हेर्नुहोस् त
हाम्रो लागि यस्तो गर्दियो भने यति एग्रेसिभ भएर उहाँले कुरा गर्दै हुन्थ्यो अनि हामी पनि तयार छौँ हामी पनि छोड्दैनौँ भनेर कुरा गर्नुहुन्थ्यो मैले भने अब यो त मैले भनेर त हुँदैन यो त सरकारले विचार गर्नु पऱ्यो हामीले पटक पटक तपाईँलाई भनेको थियौँ के भनेदेखि केही यस्तो धार छ जसले चाहिँ अब हिन्दूहरूले धेरै सहनु हुँदैन भन्ने पक्षमा मान्छेहरू गएका छन् अब हिन्दूहरूले धेरै सहेको हो अथवा मुस्लिमहरूले धेरै सहेको हो त्यहाँको काण्डमा त त्यहाँको स्थानीय सरकारले सूचना होला किन हामी त्यहाँ अहिले गएको छैनौँ किन कुनै पनि घटनाको आधारमा पुरानो घटनालाई लिएर त्यो घटना यस्तो भयो होला भन्न मिल्दैन के पुरानो घटना त्यतिखेर परिवेशमा एउटा थियो तर अहिलेको घटना कुन कारणले भयो त भन्दाखेरि भिन्दै भिन्दै भित्रको राजहरू हुनसक्छ के एउटा शान्ति स्थापना गर्न अथवा चाहिँ नि यो कुरालाई द्वन्द्वबाट मुक्त गराउन जुन जनयुद्धको कुरा गर्ने हो भनेदेखि अहिले त्यति बेलाका नायक प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्छ त्यति बेला धर्मको कुरामा के कुरा उठाउनु भएको थियो सांस्कृतिक कुरामा समानताको कुरामा अब अहिले प्रचण्ड नै प्रधानमन्त्री भएको हैसियतमा उहाँले उठाउनु पर्ने कुरा जबकि सधैँभरि शान्ति होस् धर्म सम्बन्धीमा भन्ने कुरा उहाँले गर्नुपर्ने कुरा के उहाँले त देशमा संविधानमा संशोधन गरेर हिन्दू धर्म ल्याइदिनु पऱ्यो भन्ने चाहिँ मान्छेले सनातन हिन्दू धर्म ल्याइदिनु पऱ्यो भने धेरै मान्छेले मागिरहेछन् जनसङ्ख्या हेर्दा पनि 80-82% भएपछि त्यसै पनि दिँदा हुने रहेछ 80-82% नै हिन्दू भइसकेपछि त सुरुक्कसँग जनसङ्ख्या हेरेरै जनसङ्ख्या 80% भएकोले यसको चाहिँ हामीले संविधानमा धर्मनिरपेक्षता हटाएर धार्मिक स्वतन्त्रता अथवा सनातन धर्म सनातन हिन्दू धर्म कायम गरेका छौँ भनेर एउटा संशोधित विधान लगेर के अरे लगेर संविधानको चयन गर्ने भनेर दुई तिहाई बहुमत पारित गरेन सकेन लफडा होइन यत्रो आन्दोलन नै गर्दैन मान्छेहरू मान्छेहरू के भन्छ हामी 80-82% छौँ तर हिन्दू राज्य हुनुपर्छ भनेर आन्दोलन गरिरहेछन् त्यसको लागि मान्छेले सशस्त्र आन्दोलन पनि तयारी गरिरहेको होला अब माओवादीले सिकाएकै छ सशस्त्र आन्दोलन गरेर जे पनि लुट्न पाइन्छ भनेर सिकाएको छ नि त माओवादीले सशस्त्र आन्दोलन गरेर मान्छेलाई कक्कला लुट्यो जमिनदारलाई लुट्यो तर आफै फेरि जमिनदार भयो त्यो भयो खास होइन भन्नु छ नि तपाईँले हेर्नुभयो नि त तपाईँले के गर्यो भने कम्युनिस्टहरूले के गर्यो भनेदेखि उसले तिन सुरुमा के गर्यो अमेरिका के उसले माओवादीले 10 वर्ष जनयुद्ध गर्ने बेलामा भारत विरोधी हो विस्तारवादी हो अमेरिका साम्राज्यवादी हो भनेर अनि यहाँको सामन्तहरूलाई गर्ने र ठुलो खाले बा के अरे जमिनदार गाउँको सामान्त जमिनदारलाई पनि ठिक लाउने गाउँबाट भगाउने र व्यापारीहरूलाई पनि ठिक लाउने यो चाडाको विरुद्धमा गरेको आन्दोलन त थियो तिनीहरूले तर तिनीहरूले चिनको विरुद्ध गरेको आन्दोलन त थिएन कुनै पनि कम्युनिस्टले चिनको विरुद्ध आन्दोलन गरेर देख्नुभएको छ देख्नुहुन्न अब त्यसैले कुनै पनि कम्युनिस्टले यहाँ त के भन्छ महेन्द्रले कम्युनिस्ट धेरै जन्माए नेपालमा त्यसको अहिले राष्ट्र संस्थाले भोगिरहेछ आफ्नो खुट्टामा आफै बन्जोर हालेछन् अब यो के भन्छ भने सुरुमा एउटा कुरा तपाईँले बताइदिन्छु गिरिजाप्रसाद कोइरालाले भनेको एउटा कुरा मैले भन्नै पर्ने रहेछ यो गेम यस्तै हुँदो रहेछ हेर्नुहोस् अमेरिकाले गिरिजाप्रसाद कोइरालाले भनेको एउटा ठाउँको न्युज मैले कान्तिपुरमा लेखेको छु त गिरिजाबाबुले के भन्यो भनेदेखि अमेरिकाले बिन लादेनलाई पहिले सहयोग गर्यो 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 त्यही बिन लादेनले अमेरिकालाई के गर्यो देख्नुभएकै छ भने गिरिजाबाबुले भने है मैले द्वन्द्वको कुरा अहिले गर्छु नि यहाँ पनि त्यस्तै भएछ त्यस पछाडि राजीव गान्धीको कुरा लिट्टेलाई पहिले त्यही राजीव गान्धी परिवारले सहयोग गर्यो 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 भरे राजीव गान्धीलाई मारे कसले त भने त्यही लिट्टेको मान्छेले मारे हेर्नुहोस् है राजा ज्ञानेन्द्रले पनि पहिले माओवादीलाई सहयोग गरे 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 अब अहिले के भयो राजालाई त्यही माओवादी घाडो भएर गोपी क्याच गर्दै हटाइ आज हिजो संसदमा ओली भन्दै थिएँ अहिलेको सरकार अथवा नेता भन्दा राजाले नै जनताको भावना र मर्म बुझ्थे भन्ने कुराको गरे बिचमा दुई घन्टा लामो भाषण ओलीले राजाप्रतिको सम्मान गरिरहेछन् अहिले अहिले आएर अथवा कस्तो किसिमको बनायो होइन त त्यो पहिले पनि पहिले जनताको भावनाहरू बुझ्ने गरेका थिए तुलना गरेका के सबैले यसो तपाईँले यसो हेर्नुभयो भने तिनजनाको तपाईँले इक्जाम्पल दिन्छु एउटा तपाईँले अहिले ओलीले भन्नुभयो उहाँले बैलगाडामा चढेर गणतन्त्र ल्याउनु भनेको बैलगाडामा चढेर अमेरिका जानु जस्तै हो भन्नुभयो त गणतन्त्र ठिक होइन भनेको हो नि त हरिहर विरेयहरूले के अरे 62-63 आन्दोलन पछाडि आयोग गठन भएर जुन प्रतिवेदन पेस गरेर राजालाई कारवाही गर्ने प्रतिवेदन पेस गरेका थिए नि राजालाई कारवाही हुन्छ भने उसले भने गोर्खापत्र न्युज आयो भोलिपल्ट के मन्त्री थिए हाम्रो केपी ओली उसले के भने राजालाई कारवाही हुँदैन भन्ने त्यो पेन्डिङको पेन्डिङ भयो आज आएर केपी ओलीले के भने तपाईँले भन्नुभयो अब राजाले पनि त्यो मनिषा कोइरालालाई भन्ने कुरा त आउट भएको थियो मनिषाले आफै भनेको थियो नि म केपिओलीले हामीलाई सहयोग गर्ने मान्छे हाम्रो सहयोग उसको विरुद्ध नगर्नु भनेर भने राजाले भनेको थिए त्यहाँ आयो अब बिचमा के खटपट पऱ्यो होला श्रीमान सिंहकै झगडा पर्छ झन् राजा र केपिओलीको अब आज आएर यो सरकारले भन्दा त बरु राजाले बरु थाले गरे भने एउटा हेर्नुहोस् केपिओलीको त्यो भने प्रचण्डको भने कि राजा त्यो सानै थियो नि हो भनेको थियो त आइरहेकै छ होइन
डाक्टर शेखर कोइरालाले भनेको सुन्नुस् अब तपाईलाई उहाँले के भन्थ्यो नि त्यो एउटा डब्बा रुपी विभिन्न रेलको डब्बा हुन्छ नि त विभिन्न रेलको डब्बा जस्तै यहाँ पनि गणतन्त्रवादी राजावादी के वादीहरु छन् डब्बै डब्बा छ यो पार्टी त त्यसको गन्तव्यमा पुग्ने ठाउँ चाहिँ अन्तिम स्टेशनमा राजा ज्ञानेन्द्र उभेर कुरेर बसिराछन् भन्यो भने कत्रो सेन्सको कुरा गरे हैन सबै हेर्दा कि जल्ले पनि राजाको कुरा नगर्दै यहाँ त पेटै भर्दैन जस्तो भइसक्यो मान्छेलाई राजाको कुरा नगर्दै पेटै भर्दैन जस्तो भइसक्यो यस्तो अवस्थामा म आफैले राष्ट्र संस्था फर्किन सक्ने 100 कारण भने किताब लेखेकै हो तर गणतन्त्र धेरै गनायो भन्ने हो कमजोर भइसक्यो गणतन्त्र राजालाई धेरै सपोर्ट आइसक्यो भक्तपुरको रैली देखि नै यस्तो भयो भन्ने कुरा आइसक्यो नि जनता तर त्यो यस्तो हो तपाईले भने त्यो सब क्षणिक सपोर्ट भएर त दिगो सपोर्ट आउनु पर्यो के दिगो सपोर्ट होइन त्यो अहिले फेरि आज राजा त्यहाँ गन्ते त्यहाँ आउँदैन फेरि त्यो दिन त तलेजुको त्यो जहिले पनि त्यहाँ उत्सव हुन्छ त्यो मात्रै होइन त म त्यहाँ कुनै एउटा फंक्शन हुन्छ म जान्छु त्यति भिड देख्छु मान्छे सबै अनिवार्य आउने उपस्थित गर्ने त्यहाँ विन बाजारै हुन्छ क्या त्यो भएपछि त्यो पर्व संस्कारले आफू ठुलो हुँ भनेर देखाउन खोज्दैछ भक्तपुरले भक्तपुर एउटा साँच्चीकै सांस्कृतिक सहरै हो सांस्कृतिक सहर पनि हो त्यसलाई थेग्ने काम गरेकोले तर यहाँ के देखिन्छ भनेदेखि राजा ल्याउने कुरा नेपालीले चाहेर राजा आउँदैन क्या र नेपालीले चाहेर राजा भागेको पनि होइन यो सबैले बुझ्नुपर्छ राजालाई फकाइ फुलाइ गरेर त्यो करण सिंह भन्नेले आएर बेकुप बनाएर राजालाई हेर्नुहोस् त्यतिखेर पनि अब त्यो करण सिंहले के गर्छन् थाहा छैन तर अहिले अहिले के देखेको छु भनेदेखि राजा ठ्याक्कै यतिखेरै आजै आउँछन् भने पनि भन्न सक्दैन के सकिँदैन किनभनेदेखि जबसम्म विदेशी शक्तिहरूले अब यहाँ अति भयो यो सत्ता परिवर्तन गराउनुपर्छ भन्ने कुरामा लाग्यो भने लागे तर सुरुमा आउने भनेको एउटा अर्को जङ्गबहादुर जन्मिन्छ राजा होइन जङ्गबहादुर जन्मिन्छ त्यो जङ्गबहादुरले सफल नभए भने तेस्रो फेजमा गएर राजा आउन सक्छन् तर अहिले नै चाहिँ मैले त्यो राजालाई अहिले नै आइहाल्छन् भनेर चाहिँ मैले देखेको छैन त्यसो ढाक्छ जुन अहिले राष्ट्रपतिलाई अलिकति सङ्कट आए जस्तो यो विभिन्न संविधान सभाको दिवसको अवसरमा उहाँले जुन आम माफी दिएर रिगल भन्ने एकजना व्यक्तिलाई आम माफी दिइसकेपछि उहाँकी श्रीमतीले रेली अनसन सुरु गरेको छ उनको विरोधमा जसरी मैले यो कुरा चोट बिर्सिन सक्दिनँ किन यस्तो गर्नुभयो भनेर 8 वर्ष अगाडिको घटना लिएर अहिले चर्चा आएको छ माइतीघरमा यो झरीमा उनी अनसन गर्न थालेकी छिन् राष्ट्रपतिले किन अन्याय गरे सबभन्दा कुरोको त पत्रकार साथीहरूले पनि राष्ट्रपतिले अन्याय गरे भन्न मिल्दैन संवैधानिक व्यवस्था हेर्नु पर्यो नेपाल सरकारले निर्णय गरेर पठाएको कुरालाई हुबहु उसले लागू गर्नु पर्यो राष्ट्रपतिले राष्ट्रपतिको धेरै कुरामा अरू कुरामा गल्ती होला म विसम्मति गर्छु तर यस कुरामा राष्ट्रपतिको एक पैसो गल्ती छैन किनभनेदेखि तपाईँलाई बताइन्छ राष्ट्रपतिकै विरोधमा बसिरहेको छ उसले गलत राष्ट्रपतिले उनले राष्ट्रपतिले दिएको देखे तर उसले चाहिँ के बुझ्नुपर्छ नि राष्ट्रपतिले पनि त्यसको जवाफ दिइसकेका छन् क्या म त संवैधानिक हुँ मलाई जे आदि त्यो नेपाल सरकारले किन त्यो निर्णय गर्यो भनेर गृहमन्त्रीले गर्ने हो नि त्यो निर्णय त गृहमन्त्री मार्फत गएर सरकारले निर्णय गर्ने हो गृहमन्त्रीको सिफारिसबाट त्यो भएको हुन्छ अनि गृहमन्त्रीले किन यो गरेर भनेर गृहमन्त्रीको राजीनामा माग्नुपर्नेमा राष्ट्रपतिमाथि खनेपछि उल्टा ठाउँ भयो क्या त्यो गलत ठाउँमा सही चुरो कुरा कहाँबाट सुरु भयो भनेर हेर्नुपर्ने हो यहाँ त के भने धेरै कमिसन खाएर मसँग अहिले मोबाइलमा छ एकजना माओवादीको ठुलै मान्छे झापातिरको त्यो त्यो पनि रिहा भएको छ तर त्यति आउट भएको छैन अर्को एउटा तपाईँले भनिहाल्नु केपी ओलीले भन्ने हुन्छ अर्को एकजना पनि अर्को रिया भएका छन् लिगल मान्छे हुन् रिया हुनुपर्ने होइन भन्ने कुरा त केपी ओली पनि तर भक्कानी रुँदैभित्र यी जुन भारती भन्ने व्यक्ति अवस्था देख्नुहुन्छ नि त अब के अरे खुडा लिएर मारेको मान्छे दिनदहाडै छुट्छ स्वागत गर्छ मान्छेले भावना तोक्नु मान्छे त्यो मान्छेलाई परिहाल्छ नि के रहेछ नेपालमा कानुन रहेछ त तर त्यतिखेर राष्ट्रपतिले हेर्नुहोस् है त्यो लिस्ट गइसकेपछि राष्ट्रपतिले एकपटक सोधेर पठाएको थियो यिनीहरूको बायोडाटा चाहियो के मुद्दामा यिनीहरू फसेका हुन् यिनीहरूले के गरेको थियो सबै फेरिस चाहिएपछि अनि मात्रै म साइन गर्छु भनेर मागेका तर त्यो पठाउँदै पठाइदिएन त्यत्तिकै मागेँ त्यसको जवाब आगे अनि थाहा छैन मागेको कुरा चाहिँ मैले मिडियामा सुनेँ राष्ट्रपतिले सबैको जानकारी माग्नुभयो भनेर अनि तर त्यो फेरि राष्ट्रपतिले राष्ट्रपति नै त्यसको जानकारी गएको गएन तर अब त्यसको टाइम आइसकेको थियो 2 दिन अगाडि मागेका थिए टाइम आएको छ 2 दिन पछाडि उसले घोषणा गरिदिइहाले रिया भनेर होइन माफी गरिदिइहाले अब यो माफीको कारण उनले अब रिट पनि दायर गरिसकेकी छिन् उनले रिली अनसन गरिरहेको छिन् आजबाट सुरु गरिसकिन् भने चाहिँ यसले अब कस्तो रूप दिन्छ त यो अवस्थाले डाक्टर होइन यो अवस्था त जस्तै तपाईँले हेर्नुभयो भने राष्ट्रपतिलाई सोध्दैन होला अदालतले किन राष्ट्र अदालतलाई थाहा हुन्छ नि कसले निर्णय गरेर सिफारिस गर्छ भनेर त सोध्ने तर उसलाई जसले निर्णय गरेर सिफारिस गरेर उसलाई नै गर्नुपर्ने हो त्यसैले उनले राष्ट्रपति सँगसँगै गृहमन्त्रीलाई पनि कारवाही गर्नुपर्ने प्रधानमन्त्रीलाई पनि कारवाही गर्नुपर्ने भन्ने एङ्गलबाट माग राखिन् भने
त्यो माग जायज हुन्छ खालि राष्ट्रपति मात्रै माथि खनिनु भनेको चाहिँ फेरि के हुन्छ नि राजनीतिकरण हुन्छ फेरि त्यो मुद्दा फेरि है त्यो चाहिँ उले विचार गर्नुपर्छ कतै राजनीतिकरण त हुँदैन त्यो भनेर गलत हो सिफारिस गर्ने देखि नै गलत हो के तपाईले हेर्नु भयो भने त्यो मात्रै होइन तपाईले कति कति घटनाहरु यो भन्दा अगाडि पनि छन् धेरै मान्छेहरु 6000 कि कति हजार छुटिसके कति दिन छ भन्छ नि त अदालतले निर्णय गर्दियो मान्छेको हत्या गर्ने छ हैन अपहरण गर्ने छ के गरेको छ जेसुकै गरेको होस् आशीर्वाद पायो भने पार्टीको स्वाट छुटिहाल्यो मौका पर्खेर बसिरा हुन्छ छुट्छन् धेरै छुटे मलाई लाग्छ त्यो लक्ष्मी चौधरी लक्ष्मी महतो भनेको सांसद कोइरी तिनको मुद्दाको फैसला भइसकेको भए थाहा छैन मलाई फैसला भयो छैन मुद्दाको फैसला भइसकेको भए तिनी पनि तिनको पनि कुन दिन कुन चाहिँ प्रधानमन्त्री भएको र सरकारले निर्णय गरेर उनको पनि आम माफी गर्दिन बेर लाग्दैन त्यसो ढाक्छ यो जुन जलहरी प्रकरण फेरि आएको छ नि सचिव लगायतका व्यक्तिहरूलाई समाउने कुरा यसले कस्तो किसिमको न्याय दिन्छ त्यहाँ चाहिँ सत्य त आउँदैछ यो होइन आंशिक न्याय चाहिँ हुनेवाला भयो त्यहाँनिर किनभनेदेखि त्यो एक किलो कति समथिङ त नपुगेकै देखियो तर त्यो चाहिँ आंशिक मात्र न्याय भन्छु म त के भन्छु भने त्यहाँ रसायन जुन लगाएको हुन्छ नि 100 किलोको सामान बनाउँदाखेरि कम्तीमा 5-7 किलो 10 किलो रसायन नै कट्छ क्या रसायन हाल्दाखेरि सुनले रसायन गरेको हुँदैन जोडेको हुँदैन अर्को धातुले जोडेको हुन्छ त्यो धातुको वेट घटाएको छैन त्यहाँनिर त्यो धातु सहितको जोडेर नै 1-1.5 किलो घट्यो भन्छन् तर रसायन गरेकै 5-7 किलोको 10 किलोको रसायन गरेकै अर्को धातु होला त्यो घटाउने सिस्टम छैन म अनि त्यसो भएर आंशिक मात्रै कारवाही हुने भयो त्यो रसायन बाहेकको सुन 100 किलो पुग्ने मलाई छैन 900 किलो पुग्ने मलाई छैन त्यही भएर मान्छेले एकपल्ट भन्थे नि 10 किलो सुन खाए भन्थे नि हो कि जस्तो लाग्छ मलाई त किनभनेदेखि रसायन जोड्दाखेरि 1.5 किलो यता भयो रसायन ससान जोड्दाखेरि त 10 किलो भयो जस्तो लाग्छ अब त्यसमा अझ त मान्छेले के भन्छन् त्यसको क्वालिटी चेक गरेको छैन हेर्नुहोस् फेरि अख्तियारले क्वालिटी चेक गरेको छ त छैन नि वेट मात्रै नाप्यो नि त क्वालिटी हो कि होइन कति पर्सेन्ट सुन छ त्यसमा नाप्यो नापेन नि त त्यसैले जबसम्म क्वालिटी चेक गरिँदैन रसायनको कुरा गरिँदैन तबसम्म त्यसले जतिसुकै न्याय दिए पनि आंशिक न्याय मात्रै हुन्छ अहिले आंशिक न्यायको प्रक्रियामा अख्तियार गएको छ अब कसलाई कुन मालिकलाई बचाउन खोजेको छ मलाई थाहा छैन आँगो त अलङ्कार बुझ्नुपर्छ बचाउनु चाहिँ बचाउँदै खोजेको छ बचाउनु खोजेको किनभनेदेखि तपाईँलाई बताइदिन्छु हाम्रो भीम आचार्य मन्त्री हुँदाखेरि एमालेका नेता हुन्छ भीम आचार्य मन्त्री हुँदाखेरि त्यो कुरा गर्न खोजेको थियो भीम आचार्यजीले मान्नु भएन नि त्यो नमानेपछि भीम आचार्यजीलाई मन्त्रीबाट हटाइदिए कत्रो ठुलो ग्याङ लागेर छ हजुर यसमा यसो फाइदा हुन्छ यो गरौँ भन्दा भीम आचार्य हैट यस्तो गर्नु हुँदैन भन्दाखेरि त्यसो भए जा बाई बाई भनेर उसैलाई मन्त्रीबाट हटाइदिए भनेपछि भीम आचार्यलाई पनि मन्त्रीबाट हटाएर पनि प्लान पहिलेदेखि गरेको भने त यसमा नखाइकन छोड्छन् मान्छेले कमिसा मैले भने तपाईँलाई के भन्छु कमिलाले चिनी भन्ने बित्तिकै कमिलाको कान ठाडो भएको जस्तै मन्त्री प्रधानमन्त्रीहरूको कमिसन भन्ने बित्तिकै कान ठाडो हुन्छ काम सुरु हुन्छ त्यसैको मध्येको एउटा जलहरी काण्ड पनि हो हस् डाक्टर साहब धन्यवाद समय भयो हस् धन्यवाद